नमस्कार, कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्दै उपस्थित भएकी छु। यसबेला कार्यक्रम सञ्चालिका म रोजिना लामा भने पक्कै पनि दर्शक महानुभावहरू, आज हामी विभिन्न कुरामा छलफल गर्नेछौँ। पछिल्लो समयमा राजनीतिक क्षेत्रमा भएको हलचल र देशमा विकृति बढ्दै गएको समस्या के कारणले उब्जिरहेको छ र कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। विशेष गरी आज विधिको शासन र राजनीतिक नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ एक घन्टाको अवधि। यस विषयमा चर्चा गर्न, छलफल गर्न, बहस गर्नको निमित्त हामीले निम्ताइसकेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई हामीले निम्ताइसकेका छौँ र आज यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। दिनेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ आरामै हुनुहुन्छ? हजुर, म ठिक छु। हामी तपाईँ अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यस नाताबाटै हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यो जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू पछिल्लो समयमा एकदमै उदण्ड भएर मचिरहेको छ, धमाधम पक्राउ परिरहेको छ, कोही बलात्कारको शिकारमा परिरहेको छ भने कोही अब भ्रष्टाचारको विभिन्न केसले, अब पूर्व सभामुख कृष्ण बहादुर महरा लगायत होइन यो अफताब आलमहरू पक्राउ परेर या उजुरी पनि जारी भएर मुद्दा चलिसकेको छ। यो पछिल्लो समयमा चाहिँ यो एकदमै बढिरहेको छ, जे होस् 5-6 जना यो पछिल्लो समय दसैँ पछाडि दसैँको केही दिन समयदेखि आजसम्म 5-6 जनालाई पक्राउ परिसकेको छ। अब यो कानुन चाहिँ सक्रिय हुँदै गएको, अब कानुनको कठघरामा ल्याउनु पर्छ भनेर अगाडि बढिरहेको अवस्था हो यो। अब एउटा यसमा हामीले स्पष्ट रूपमा के ध्यान राख्नुपर्छ भने, कुनै पनि व्यक्ति जो जतिसुकै ठुलो पदमा किन नहोस्, यदि उसले कुनै कानुन उल्लङ्घन गरेको छ, कानुन तोडेको छ, कुनै अपराध गरेको छ भने त्यो कुनै ठुलो पदमा भएको नाताले या जनप्रतिनिधि भएको नाताले उसले कुनै उन्मुक्ति पाउँदैन। कानुन समक्ष सबै समान छन् र कानुनको सबैलाई समान संरक्षण प्राप्त छ। इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल। त्यस निम्ति के छ भने, यु एभर सो हाई बट ल इज अलवेज एभर यु भन्छ। तपाईँ जतिसुकै ठुलो हुन सक्नुहुन्छ तर कानुन सधैँ तपाईँभन्दा माथि हुन्छ भन्ने विधिको शासनको त्यो नै एउटा आधारभूत मूल्य र मान्यता हो, आधारभूत सिद्धान्त हो। त्यसैले कसैले यो चाहिँ ध्यानमा राख्नु हुँदैन कि मैले कानुन तोडे पनि, मैले कानुन उल्लङ्घन गरे पनि, मैले जतिसुकै अपराध गरे पनि म त्यसबाट छुट पाउँछु, त्यसबाट उन्मुक्ति पाउँछु, या त्यहाँ इम्प्युनिटी हुन्छ, दण्डहीनता हुन्छ भन्ने कुरा कसैले ध्यानमा लिनु हुँदैन। र कानुन सबैको लागि इक्वली फङ्सन गर्नुपर्दछ। तर दुर्भाग्य के छ भने, हामी कहाँ कानुनले फङ्सन गरिरहेको अवस्था छैन। अब यो यसलाई हामीले पोजिटिभ कुरा मान्नुपर्छ कि केही मान्छेहरू अहिले केही अपराधहरूमा कोही समातिएका छन्, पक्राउ परेका छन्, कानुनको दायरामा आएका छन्, त त्यसलाई हामीले सकारात्मक रूपमा नै लिउँ। तर यो भनेको त के हो भने टिप्स अफ द आइसबर्ग हो। यो चाहिँ यसमा त के छ भने, धेरै ठुलो सङ्ख्यामा आज राजनीतिको अपराधीकरण भइसकेको छ, अपराधिक तत्त्वहरू राजनीतिक प्रक्रियामा उनीहरू हावी भइसकेका छन्। र अब यो इक्कादुक्का मान्छेहरू समातिएका छन्, अब त्यो नै पर्याप्त छैन। वास्तवमा अहिले कस्तो अवस्था छ भने, राजनीतिमा यति धेरै नैतिकताको क्षयीकरण भएको नेपाली इतिहासमा कहिले पनि थिएन। अहिले सार्वजनिक जीवनमा नैतिकता समाप्त भएको छ, नैतिकहीन मान्छेहरू, अपराधिक चरित्रका मान्छेहरू, भ्रष्ट क्रियाकलापमा संलग्न मान्छेहरू, अपराध कर्ममा संलग्न भएका व्यक्तिहरू नै आज राजनीतिबाट पुरस्कृत हुनुपर्ने अवस्था आइसकेको छ। हिजोसम्म के थियो भने, अपराधिक चरित्र भएका व्यक्तिहरू पर्दा पछाडि हुन्थे, उनीहरूले नेताहरूलाई पर्दा पछाडिबाट सहयोग गर्थे। अब अहिले उनीहरू नै फ्रन्ट सिटमा आइसके, उनीहरू नै अगुवा भइसके, उनीहरू नै खुलेआम चाहिँ के हो भने राजनीतिमा उनीहरू नै हावी भइसके। अब यो दुःखद कुरा हो, चिन्ताको कुरा हो, तर अब यो इक्कादुक्का मान्छे समातिएको छन्। अब यो प्रक्रियालाई चाहिँ के छ भने, एकदमै तीव्रता प्रदान गर्नुपर्छ। यदि नेपालमा साँच्चीकै एउटा लोकतन्त्र स्थापना गर्ने हो, जनतालाई एउटा लोकतान्त्रिक शासन प्रणालीको अनुभूति दिलाउने हो, सुशासनको अनुभूति दिलाउने हो भने राजनीतिबाट अपराधीहरूलाई बहिष्कृत गर्नै पर्छ। राजनीतिलाई स्वच्छ नबनाइकन जनता त्यहाँ सुशासन हुँदैन। जनता राजनीतिलाई परिष्कृत नगरिकन, स्वच्छ नबनाइकन भ्रष्टाचार समाप्त हुँदैन र विधिको शासनको प्रत्याभूति हुँदैन। त्यस निम्ति के हो भने, यसलाई एउटा
अभियानकै रूपमा लैजानु पर्ने आवश्यकता छ र यसलाई तीव्रता दिनुपर्ने आवश्यकता छ। अब यो एक्कादुक्का मान्छे मात्रै समाते, हेर्नुहोस् यत्रो ठुलो भ्रष्टाचार छ। पहिले के थियो भने, पहिला पनि भ्रष्टाचार थियो, भ्रष्टाचारै थिएन भनेर म भन्दिनँ, तर पहिला लाख र करोडमा भ्रष्टाचार हुन्थ्यो, अहिले अब अरब अरबमा भ्रष्टाचार हुन थाल्यो, अरबौँको 600 करोडको 1200 करोडको चाहिँ के छ भने भ्रष्टाचारको के छ भने कुराहरू सार्वजनिक भइरहेको छ र त्यसमा कुनै एउटा विश्वसनीय छानबिन भइरहेको अवस्था छैन। अब यसरी छानबिन गर्ने हो भने त अब केही पाँचजना व्यक्ति, अब थोरै समयमा पाँचजना व्यक्तिलाई त पक्राउ गरिसकेको छ, नाम सार्वजनिक भइसकेको छ, होइन, अब कसैलाई त मुद्दा चलाइसकेको छ दुईजना व्यक्तिलाई भने, अब सबैजनालाई छानबिन गर्दै जाने, यो अब आपराधिक क्रियाकलापमा लागेका, भ्रष्टाचार विरुद्ध लागेकालाई छानबिन गर्दै जाने हो भने त हाम्रा नेताहरू त कोही बाँकी नबस्ने नै भइसक्यो नि त। अब ठिकै छ, बाँकी नबचे नबच्छ, अब नयाँ मान्छे आउँछन्, राम्रा मान्छे आउँछन्, यो सबै भ्रष्टहरूको जुन जमात छ यो सबै राजनीतिबाट बाहिरिनु पनि हाम्रो लागि सुखद नै हुन्छ र यो के हो भने यसलाई त इमान्दार मान्छेको लागि सुरक्षित बनाउनु पर्यो नि त राजनीतिलाई, स्वच्छ इमान्दार छवि भएका चरित्र भएका व्यक्तिलाई राजनीति चाहिँ के छ भने राजनीतिको मार्ग चाहिँ त्यो ट्राफिक जुन उहाँले जाम गरेर बस्नुभएको छ, ओगटेर बस्नुभएको छ, बन्धक बनाएर बस्नुभएको छ, त्यो राम्रै कुरा हो। सबका सब जतिजनाले अपराध गरेका छन् कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, सबका सबजना जेलमा जान्छन् भने पनि त्यसले हामीले कुनै आतिनुपर्ने कुरा केही पनि छैन। धेरै इमान्दार मान्छेहरू छन्, धेरै योग्य मान्छेहरू छन्, योगदान भएका मान्छेहरू छन्, क्षमतावान मान्छेहरू छन्, उनीहरू आउँछन्, मान्छेहरूको कमी छैन। तर के भइदियो भने अहिले उहाँहरूले यस्तो वातावरण बनाइदिनु भयो, यो होल वातावरण यति विषाक्त, यति प्रदूषित बनाइदिनु भयो कि त्यहाँ राम्रो छवि भएको मान्छे केही योगदान गर्छु म राष्ट्र निर्माणको लागि, समाजको लागि म केही योगदान दिन्छु भन्ने व्यक्तिहरूका लागि अहिले राजनीतिमा ठाउँ नै छैन। अहिले के हो भने यो सारा भ्रष्टहरू, माफियाहरू, अन्डरवर्ल्डका मान्छेहरू, क्रिमिनल्सहरू, ठगहरू, भ्रष्टहरू, त्यस्ता व्यक्तिहरू चाहिँ के छ भने इन्टायर पोलिटिकल प्रोसेसमा उनीहरू हावी भएर बसेका छन्, त्यहाँ चाहिँ ओगटेर बसेका छन् र उनीहरूले अर्को हानि के गरिरहेका छन्। कुनै पनि अलिकति स्वच्छ छवि भएको व्यक्ति, राम्रो मान्छेलाई आउनलाई उनीहरू सारा चाहिँ के छ भने त्यसलाई ब्लक गर्छन्, एउटा सिन्डिकेट बनाएर बसेका छन्, गिरोह जस्तो बनाएर बसेका छन्। र वास्तवमा के छ भने यो हरेक राजनीतिक दलका जति पनि भ्रष्टहरू छन् त्यो भ्रष्टहरूको बिचमा एउटा सिन्डिकेट छ, एउटा साठगाँठ छ। यहाँ चाहिँ के छ भने अपोजिसन पनि छैन, सत्तापक्ष पनि हुँदैन, भ्रष्टहरूको बिचमा, माफियाहरूको बिचमा, अपराधीहरूको बिचमा त्यहाँ सत्तापक्ष र प्रतिपक्ष पनि हुँदैन, सबै एउटै पक्ष छन्। भ्रष्टाचारको कुरामा उनीहरूको सबैको सेक्रेट चाहिँ के छ भने साठगाँठ छ, त्यस कारण कसैमाथि कारवाही हुँदैन, सबैले सबैको बचाउ गर्छन् र कसैले कसैको बारेमा बोल्दैन। हामी हेरिरहेको छौँ नि अपोजिसनले किन आवाज उठाइरहेको छैन, त्यसको पछाडिको के हो रहस्य भन्दाखेरि के छ भने सबै कहीँ न कहीँ त्यो प्रक्रियामा सहभागी छन्, सबै चाहिँ के छ भने त्यो त्यसबाट लाभान्वित छन्, त्यस कारण कसैले बोल्दैन, त्यहीँ चुप मै चुपको अवस्था छ। अलिअलि यो पब्लिक कन्जम्सनको लागि यसो बोले जस्तो गरे पनि तर रियल इस्युजमा कसैले रेज गरिरहेको छैन, आज कसैले यो बोलिरहेको छैन कि वाइट बडीको काण्ड के भयो, त्यो शान्तिनो काण्ड थिएन। 600 करोड भनेको ठुलो रकम हो, 1200 करोडको त यसको छ, तपाईँको 4G काण्ड छ। तपाईँ हेर्नुहोस् त्यही काम गर्नको लागि, त्यही एक्ज्याक्टली 4G लागि बनाउनको लागि यो एनसिएलले 6 अरब रुपियाँ लाग्यो अनि दूरसञ्चारले 18 अरब रुपियाँ लाग्यो, क्लियर हामी बुझ्दैनौँ। त्यो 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 12 अरब रुपियाँ कहाँ गयो त, 12 अरब रुपियाँको चाहिँ त राष्ट्रलाई जवाब दिनु पऱ्यो नि त। 12 अरब भनेको त धेरै ठुलो रकम हो नि हाम्रो जस्तो मुलुकको लागि, त्यो भनेको त आउटस्ट्यान्डिङ अमाउन्ट हो नि। र यो त के छ भने मुलुकको चाहिँ बजेटको 80% नै भ्रष्टाचारमा जान थाल्यो, 20% पनि के छ भने टार्गेटमा पुग्दैन, 20% पनि के छ भने काम हुँदैन र 80% 90% चाहिँ के छ भने करप्सनमा जान थाल्यो भनेपछि त यो मुलुक त कहिले पनि नबस्ने बन्ने भयो नि। यो त जहिले पनि एउटा दुष्चक्रमा फँसिरहने भयो, यो दुष्चक्रबाट कहिले पनि बाहिर निस्कन नसक्ने भयो र योभन्दा चाहिँ घातक र चिन्ताजनक कुरा के हुनसक्छ। र वास्तवमा के छ भने यो जुन प्रवृत्ति बढ्दैछ, यो व्यापक चाहिँ अपराधीकरणको, भ्रष्टाचारको, यसले मुलुकलाई असफल बनाउन लागिरहेको छ, यो मुलुक फेल हुन गइरहेको छ। किनभने जुन मुलुकमा सुशासन छैन, विधिको शासन छैन, व्यापक चाहिँ के छ भने दण्डहीनता व्याप्त छ, अपराधीहरूले र राजनीतिज्ञहरूको बिचमा खुलेआम अपवित्र साँठगाँठ छ, उनीहरूको बिचमा संयुक्त मोर्चा छ, सिन्डिकेट बनाएर बसेका छन्, माफियाहरू नै, अपराधीहरू नै चाहिँ के छ भने सत्तामा हावी छन् र वर्ष
कैयौं चाहिँ के छ नि ठेकाहरुमा ब्ल्याकलिस्टेड भएको र उलाई पटक पटक उसैले ठेका दिन्छ विदाउट बिडिङ प्रोसेसै नगरिकन उसलाई ठेका दिन्छ त्यही व्यक्तिले ठोका पाउँछ जसले चाहिँ के छ नि अलरेडी ब्ल्याकलिस्टेड छ कुनै डेलिभरी गर्दैन कुनै पनि हाम्रो प्रोजेक्टहरू टाइममा कम्प्लिट हुँदैन आज मेलाम्ची कति वर्ष भयो कम्प्लिट हुँदैन आज हाम्रा जति पनि हाइड्रो प्रोजेक्ट्सहरू छन् कति 5 वर्ष भनेको जहिले पनि 25 वर्ष लाग्छ 10 अरबमा सिध्याउँछु भनेको प्रोजेक्ट चाहिँ के छ भने 100 अरबमा पुर्याउँछन् तर पनि कम्प्लिट हुँदैन भनेपछि यो भनेको त एउटा यो सारा मुलुक चाहिँ के छ भने यो त ब्ल्याक होलमा पस्यो हाम्रो सारा जुन रिसोर्सेसहरू छन् त्यो त एउटा ब्ल्याक होलमा चाहिँ खन्याए जस्तो हो त्यसले कुनै पनि रिजल्ट दिइरहेको छैन कुनै पनि परिणाम दिइरहेको छैन मुलुकलाई कहीँ कतै अगाडि बढाइरहेको छैन र हामी चाहिँ वास्तवमा के छ भने एउटा सफल राष्ट्रको दिशामा अगाडि बढ्दैछौँ त्यस निम्ति के हो भने अब साराका सारा यो अपराधीहरू जेलमा गयो भने बरु अहिले त कस्तो छ भने बरु कारागारमा गएर हामीले साँच्चीकै सर्वे गर्ने हो भने बरु धेरै मान्छे त्यहाँ निर्दोष मान्छेहरू त्यहाँ बरु फसाइएका होलान् झुटा प्रमाणहरू सिर्जना गरेर किनभने हाम्रो अनुसन्धान प्रणाली त्यही छ हाम्रो पुलिस सिस्टम त्यही छ धेरै जसो केसमा के हुन्छ हो एक्ज्याक्टली अहिले बरु त्यहाँ धेरै मान्छे चाहिँ निर्दोष बरु भेटिहालन् तर हाम्रो राजनीतिमा त एक्सेप्सनको रूपमा एउटा दुइटा मान्छे कहीँ इमान्दार होला र धेरै ठुलो जमात र वास्तवमा के छ भने एक्सेप्सनमा केही मान्छेहरूलाई छोडेर बाँकी सबै भ्रष्ट छन् र वास्तवमा के छ भने उनीहरूलाई त वास्तवमा उनीहरूलाई उनीहरूको स्थान भनेको त कारागारै हो नि भ्रष्ट छ जो माफिया हो जो चाहिँ अपराधी हो त्यसले चाहिँ पार्लियामेन्टमा बस्ने होइन नि उसले सिंहदरबारमा बस्ने होइन नि ऊ त के छ भने नखु कारागारमा नै राख्नुपर्छ नि त्यस्तो व्यक्तिलाई त्यस्तो व्यक्तिलाई सेन्ट्रल जेलमा राख्नुपर्छ त्यस्तो व्यक्तिलाई हामीले के भयो भने पार्लियामेन्ट जिम्मा लगाएका छौँ हामीले चाहिँ सिंहदरबार जिम्मा लगाएका छौँ हामीले प्रादेशिक सरकारहरू उनीहरूलाई जिम्मा लगाएका छौँ स्थानीय सरकारहरू हामीले उनीहरूलाई जिम्मा लगाएका छौँ अहिले हेर्नुहोस् स्थानीय तहमा के भइरहेको छ हरेक वडा अध्यक्षको हरेक चाहिँ गाविस हरेक पालिका अध्यक्षको चाहिँ के छ भने डोजर छ र आफ्नै डोजरलाई चाहिँ त्यहाँ भाडामा लगाएर चाहिँ के छ भने सारा बजेट सिध्याउने काम भइरहेको छ यो डोजर र ट्रिपल ड्रिभेन हाम्रो डेभलपमेन्ट छ त्यसले हामीले कहीँ पनि पुर्याउँदैन सारा चाहिँ के छ भने स्कुलको पैसा पनि साराको पैसा सोसल सेक्टरमा खर्च गर्नुपर्ने जम्मै पैसा बाटोमा भनेर खन्याइन्छ बाटो कहिले बन्दैन हरेक वर्ष त्यही बाटोको लागि बजेट आउँछ र त्यही बाटोमा फेरि चाहिँ के छ भने हरेक वर्ष त्यहीँ पहिरो जान्छ या जाँदैन या बाटै बन्दैन ल पहिरोमा गयो भनिन्छ र वास्तवमा के छ भने आफ्नै डोजरलाई त्यहाँ काममा लगाइन्छ आफैले त्यसमा चाहिँ आफै आफ्नै छैन अनि सारा रिसोर्सेसहरू स्रोत र साधन बर्बाद भइरहेको छ यत्रो हामी चाहिँ गरिब राष्ट्र छौँ एक एक पाई पाई इम्पोर्टेन्ट छ हाम्रो लागि तर हामीले चाहिँ के छ भने एउटा यत्रो हाम्रो चाहिँ के छ भने फिजुल खर्ची छ यत्रो हाम्रो रिसोर्सेसहरूको साराका सारा चाहिँ रिसोर्सेसहरू हाम्रो चाहिँ भ्रष्टाचारमा गइरहेको अवस्था छ यो त एकदमै हामी चिन्ताजनक अवस्थामा छौँ र मुलुक चाहिँ साँच्चीकै भन्यो भने हामी एउटा धेरै ठुलो दुर्घटनामा चाहिँ पर्दैछौँ तपाईँ कानुनको विज्ञ व्यक्ति हुनुहुन्छ होइन हजुर हामीले कानुन पटक पटक बनाइराखेका छौँ र हामी जसलाई दोष लगाइरहेका छौँ नि त्यसमा दोषी उहाँहरू मात्र हो कि हाम्रो तर्फबाट नि हो जस्तो लाग्छ तपाईँलाई होइन हामी पनि यस्तो छ किनभने जो भ्रष्टाचार नराम्रो व्यक्ति भन्ने कुरा त हामीलाई पहिल्यैदेखि नै थाहा छैन अहिले भर्खर मात्र यो भएको छैन नि यसमा एउटा के हो भने अपराधीकरणमा र तिनै नेताहरूलाई हामी जय जयकार गरेर हिँड्छौँ भने अब हामी पनि दोषी हो हामी पनि त्यसको मतियारहरू हो किनभने हाम्रो पनि ड्युटी के हो भने र खास गरेर अब आम जनतालाई त म भन्दिनँ हेर्नुहोस् आम जनता त अब त्यो लेभलको अब चेतनाको स्तर छैन हामीले तिनीहरूलाई प्रपरली एजुकेट गरेका छैनौँ त्यो लेभलमा उनीहरूलाई हामीले एउटा चाहिँ इम्पावर गरेका छैनौँ त्यो आम जनतालाई त हामीले भन्न मिल्दैन तर म के भन्छु भने जो यहाँका जो इन्टेलेक्चुअल कम्युनिटी छ जो यहाँको चाहिँ के छ भने पढे लेखेको समुदाय छ एलिट समुदाय छ जसले कुरा बुझेको छ त्यो पनि के छ भने आफ्नो स्वार्थको कारणले के चाहिँ के हो भने मौन भएर बसेको छ त्यो मौनतालाई म के भन्छु भने इट इज ए क्रिमिनल साइलेन्स आपराधिक मौनता हो तपाईँले अपराध भइरहेको छ तपाईँको अगाडि अपराध घटित भइरहेको छ तर तपाईँ चाहिँ के छ भने भीष्म पितामह जस्तो चाहिँ तपाईँ मौन भएर बस्नुहुन्छ तपाईँ चाहिँ के छ भने यत्रो सबै कुरा तपाईँले बुझ्नुभएको छ न्याय के हो अन्याय के हो सत्य के हो असत्य के हो धर्म के हो अधर्म के हो सबै कुरा तपाईँ बुझ्नुभएको छ तर तपाईँ चाहिँ दुर्योधन तपाईँ चाहिँ दुर्योधनको पक्षमा उभिनुहुन्छ र तपाईँ आपराधिक एउटा मौनता कायम राखेर बस्नुहुन्छ
त्यहाँ चाहिँ के छ भने तपाईँ बोल्नुहुन्न, तपाईँ धृतराष्ट्र जस्तो, तपाईँ भीष्म पितामह जस्तो चुप लागेर बस्नुहुन्छ भने तपाईँ पनि त कौरवको पक्षमा तपाईँ उभिनुहुन्छ युद्धको दौरानमा पनि। आखिर गुरु द्रोणाचार्य, भीष्म पितामह यिनीहरू जतिसुकै हामीले राम्रो भने तापनि उभिन त कौरवकै पक्षमा उभिया हो नि, लडाइँ त कौरवकै पक्षमा लडाए हो नि। अनि त्यही हो, हामी जो चाहिँ समाजको अलिकति दुई चार अक्षर पढाइ लेखेका व्यक्तिहरू छौँ, यो अवस्थालाई, यो स्थितिमा हामी मौन भएर बस्छौँ, आफ्नो चाहिँ के छ भने हाम्रो सुविधा खोसिएला कि, हाम्रो जागिर खोसिएला कि, हामीले राज्यबाट पाउने कहीँ चाहिँ के छ भने सुविधामा केही कटौती होला कि, हामीले हामीलाई राजदूत नबोलाउला कि, मलाई भाइस चान्सलर नबनाउला कि, मलाई चाहिँ जनरल म्यानेजर जिएम नबनाउला कि, मलाई चाहिँ एक्जिक्युटिभ डिरेक्टर नबनाउला कि भनेर म त्यो सबै व्यथितिहरू, सबै भ्रष्टाचारहरूलाई, सबै कुराहरूलाई चाहिँ मौन भएर बस्छौँ र कतिपय अवस्थामा मौन मात्र होइन तिनै नेताहरूको जय जयकार गरेर हिँड्छौँ, तिनीहरूलाई नै म सलाम गरेर हिँड्छु भने म पनि त एउटा अपराधी हो, म पनि एउटा दोषी हो, म पनि एउटा मतियार हुँ, म पनि चाहिँ के छ भने कोलाबोरेट भइ गरिरहेको छु। र एउटै कुरा के छ भने एउटा फ्री सिटिजनको पनि आफ्नो कर्तव्य हुन्छ, तपाईँ इफ यु स्लिप ओभर यो राइट द ल क्यान नट हेल्प यु, तपाईँ निधाएर बस्नुहुन्छ, तपाईँ बोल्नुहुन्न, तपाईँ आवाज उठाउनुहुन्न, तपाईँ चाहिँ लाग्छ कि यो अरूको कर्तव्य हो र आफ्नो कर्तव्य, नागरिक कर्तव्य निर्वाह गर्नुहुन्न भने तपाईँलाई तपाईँको स्वतन्त्रताहरू, तपाईँको अधिकारहरू धेरै दिन सुरक्षित रहँदैन। तपाईँ यु हेभ टु स्पिक फर यर राइट, यु हेभ टु स्पिक यर माइन्ड, अदरवाइज तपाईँको यो फ्रिडमहरू, स्वतन्त्रताहरू धेरै दिन रहनेवाला छैन। आज मिडियामाथिको आक्रमण छ, मिडियामाथि यत्रो आक्रमण हुँदा पनि मिडियाको सबै मान्छे चुप लागेर बस्छ भने यो स्वतन्त्रता धेरै दिन बाँकी रहँदैन, नागरिक अधिकारहरू धेरै बाँकी रहँदैन, अनयुज राइटहरू, तपाईँले संविधानले दिएको अधिकारहरू बिस्तारै त्यसलाई एकपछि अर्को एउटा सिस्टमेटिक ढङ्गले त्यसलाई निस्तेज तुल्याउने काम भइरहेको छ र त्यसमा चाहिँ हामी चुप लागेर बस्छौँ, मौनता साधेर बस्छौँ, तिनीहरूलाई नै जय जयकार गरेर बस्छौँ, उनीहरूलाई नै चाहिँ के छ भने एयरपोर्टमा हामी फुलमाला लिएर पुग्छौँ भने अब त्यो धेरै दिन सुरक्षित रहनेवाला छैन र हामी यु आर अल्सो पार्ट अफ द प्रब्लम, हामी चाहिँ पार्ट अफ द सोल्युसन नभएर हामी पनि यु आर अल्सो पार्ट अफ द प्रब्लम। तर अब हामी पार्ट अफ द सोल्युसन कसरी हुने, त्यो हाम्रो भूमिका भनेको त्यो हुनुपर्छ। तर मैले के देखिरहेको छु भने अहिले नेपालमा एउटा स्वतन्त्र नागरिक चेतना, स्वतन्त्र नागरिक आन्दोलन नै छैन। यहाँ चाहिँ के हो भने सबै एउटा सबै कुराहरू चाहिँ के छ भने यो पार्टिजन भयो, समाजको व्यापक कार्यकर्ताकरण भयो, के साराका सारालाई कार्यकर्ता बनाउने कोसिस भयो, इन्डिपेन्डेन्ट मान्छेहरूको समूह भएन। र वास्तवमा अरू देशमा त के हुन्छ भने इभन पोलिटिकल पार्टीमा लागेका व्यक्तिहरू, अब पोलिटिकल पार्टीका पनि जो एकदम पदाधिकारीहरू हुन्छन् तिनीहरूको कुरा छोडिदिउँ, तर बाँकी जुन पार्टीका चाहिँ इभन पार्टीमा संलग्न भएका एक्टिभ मान्छेहरू पनि उनीहरूको पार्टीले केही गल्ती गर्दाखेरि पब्लिक डिबेटमा ल्याउँछन्, उनीहरूले त्यसमा पार्टीमा डिबेट गर्छन्, डिस्कसन गर्छन्, छलफल गर्छन्। यहाँ त हाम्रा पार्टिजहरू भनेको के छ भने त्यो कुनै एउटा डेमोक्रेटिक इन्स्टिट्युसन नभएर फ्युडल इन्स्टिट्युसन जस्तो छ, त्यो पार्टीको सङ्गठन भनेको त खालि नेताहरूको आगमन हुँदाखेरि एउटा भिड जम्मा गर्नको लागि, जय जयकार गर्नको लागि, माला लिएर उपस्थित हुनको लागि, सडकमा नारा लगाउनको लागि मात्रै बनाइएको जमात जस्तो छ, त्यो चाहिँ कुनै त्यसको कुनै एउटा रोल छैन। त्यसले चाहिँ के छ भने समाजको इस्युजहरूलाई उसले च्याम्पियन गर्दैन। पोलिटिकल पार्टी भनेको चाहिँ के छ भने पब्लिक इन्ट्रेस्टको सबभन्दा ठुलो च्याम्पियन हो, डेमोक्रेसीको सबभन्दा ठुलो प्लेयर हो, तर त्यो चाहिँ के छ भने पोलिटिकल पार्टीका जुन क्याडरहरू छन् त्यो त एउटा भिड तन्त्रमा अनुदित भएको छ र त्यसको कुनै इन्डिपेन्डेन्ट रोल छैन। उनीहरूको काम खालि के छ भने नेताको जय जयकार गर्नु हो, नेताको चाहिँ के छ भने आयो भने एयरपोर्टमा लिएर भिड लिएर पुग्नु हो र उनीहरूको कुनै चाहिँ के छ भने पार्टीमा भएका जुन गल्तीहरू छन्, कुनै इस्युजमा कुनै डिबेट, कुनै पार्टीमा तपाईँ हेर्नुहोस् कुनै एउटा इडियोलोजीलाई लिएर, विचारलाई लिएर कुनै चाहिँ डिबेट छ? जस्तो भन्नुहोस् नेकपाभित्र आज यत्रो नेकपा र यत्रो एमाले र माओवादीको चाहिँ मर्ज भयो, होइन? कुनै डिबेट भयो, कुनै डिस्कसन भयो, कसैले एउटा प्रश्न उठायो कि हिजो यिनीहरूले त हाम्रो टाउको काटेर हिँडेका थिए, आज हामी यिनीहरूसँग कसरी अङ्कमाल गर्दैछौँ र त्यसको कसरी यिनीहरू रातारात महान लोकतन्त्रवादीको रूपमा एउटा रूपान्तरित भयो, त्यो कुराको कुनै त्यहाँ चाहिँ डिबेट भयो, कुनै जस्टिफिकेसन दियो? या माओवादीहरूले पनि चाहिँ के छ भने हिजो त हामी यिनीहरूलाई वर्ग शत्रु भन्थ्यौँ, यिनीहरूको टाउको हामीले हिजो काट्यौँ, आज चाहिँ यिनीहरू अब महान सर्वहारा वर्ग चाहिँ एजेन्टको रूपमा फेरि कसरी रूपान्तरित भयो, त्यसमा केही डिबेट भयो?
र अहिले चाहिँ के छ नि केपी र प्रचण्डको बिचको या माधव नेपाल झलनाथ खनाल बिचको डिफरेन्सेजहरू बाहिर चाहिँ नि छ, तर उनीहरू के मुद्दामा डिफरेन्सेज हो भन्ने कुरा कहीँ बाहिर आएको छैन। कुनै पोलिसीमा प्रोग्राममा केही डिबेट हुनु पनि, काङ्ग्रेसमा शेरबहादुर र रामचन्द्रको बिचमा के हो त डिबेट, के हो त के हो स्कुल अफ थट, के हो रामचन्द्र पौडेलको स्कुल अफ थट, के हो शेरबहादुर देउवाको स्कुल अफ थट, के हो, के चाहिँ मुद्दामा उनीहरूको डिफरेन्सेज छ, त्यसमा कहीँ डिबेट भएको देखिँदैन। खालि हाम्रो पार्टीभित्रको जुन गुट र उपगुट छ त्यो कुनै विचारको चाहिँ त्यहाँ प्रतिस्पर्धा छैन। पार्टीहरू भनेको चाहिँ के छ भने विचारका इन्स्ट्रुमेन्टहरू हुन्, सोसल ट्रान्सफर्मेसनका औजारहरू हुन्। त्यहाँ चाहिँ के छ भने पार्टीभित्र चाहिँ के छ भने व्यापक छलफल हुनुपर्दछ, कस्तो किसिमको पोलिसी प्रोग्रामहरू एडप्ट गर्ने, र त्यसको लागि चाहिँ डिबेट र डिस्कसन हुन्छ। यहाँ पार्टीभित्रका जुन गुट र उपगुटहरू छन् ती चाहिँ त्यो चाहिँ इडियोलोजिकल एउटा चाहिँ ग्रुपहरू भन्दा पनि त्यो चाहिँ एउटा जुङ्गा, त्यो चाहिँ गिरोह जस्ता छन्, गिरोहको सरदार जस्तो, त तेरो जुङ्गा ठुलो कि मेरो जुङ्गा ठुलो, यो त सरदारहरूको एउटा कबिलाको सरदारहरू लड्छ नि, त्यस्तो खालको भयो यो। यो त कुनै त्यहाँ कतातिर लाग्छ जस्तो लाग्छ यहाँलाई चाहिँ, हैन देश त अब यो के हो, हैन नेपाल त यत्रो अनन्त सम्भावना भएको मुलुक हो, भास्ट पोटेन्सियालिटी भएको मुलुक हो, यत्रो हार्डवर्किङ पपुलेसन छ, यत्रो स्रोत र साधन भएको मुलुक छ, नेपालीहरू विदेशमा गएर धेरै राम्रो काम गरिरहेको छन्, त्यहाँ राम्रो इम्प्याक्ट पारेका छन्। नेपालमा चाहिँ के छ भने हामीले उनीहरूलाई वर्क नै दिन सकेका छैनौँ, हामीले इङ्गेज गर्न सकेको छैन त्यो पपुलेसनलाई, र हाम्रो होल चाहिँ के छ भने मुलुकै खाली भइसक्यो, सारा चाहिँ के छ भने विदेशमा पलायन भइसक्यो, र यो त कस्तो छ भने गाउँमा जानु हो भने त्यो एउटा वर्किङ पपुलेसनै छैन, वृद्धाश्रम जस्तो भइसक्यो। त्यहाँ चाहिँ के छ एकदमै वृद्ध वृद्धाहरू छन् कि त एकदमै बालबालिकाहरू छन्, र त्यहाँ वर्किङ पपुलेसन छैन, त्यो सबै बाहिरिसक्यो भन्दाखेरि त अब हाम्रो यो त हामी एउटा धेरै ठुलो असफलताको बाटोमा जाँदैछौँ, किनभने हाम्रो पोलिटिकल सिस्टमले वर्क गरेको छैन, हाम्रो लिगल सिस्टमले वर्क गरेको छैन, इन्जस्टिस छ, एक्सप्लाइटेसन छ, र डेमोक्रेटाइजेसन भएको छैन, र लोकतान्त्रिकरण भएको छैन, र एउटा चाहिँ के छ भने पोलिटिकल लिडरसिप नै कसैका प्रति एकाउन्टेबल छैन। त्यो पोलिटिकल लिडर जस्तो नभएर त्यो सरदार जस्तो, कबिलाको सरदार जस्तो छ, ऊ कुनै डिबेट डिस्कसन गर्दैन, मेरो जुङ्गा ठुलो हो भनेर मात्रै ऊ हिँडिरहेको हुन्छ, र उसको एउटा इगो मात्रै हुन्छ, उसँग कुनै इडियोलोजी, कुनै विचार, कुनै प्रोग्राम, कुनै पर्सुएसिभ भ्यालु हुँदैन। उसले चाहिँ के छ भने मासेजहरूमा रिच आउट गर्दैन, एउटा गिरोह बनाएर अनि त्यसलाई अरूले तर्साउँदै हिँडेर उसलाई केही फेभर डिस्ट्रिब्युट गरेर पैसा पैसा बाँडेर आफ्नो गिरोह मात्रै ठुलो बनाउनु खोज्छ उसले, उसले कुनै चाहिँ प्रेरणा जगाउँदैन। कुनै नेताले नेपालमा इन्सपायर गरेको तपाईँलाई थाहा छ, ल उहाँको एकदम यस्तो प्रेरणादायी व्यक्तित्व छ कि उहाँको व्यक्तित्वबाट, उहाँको कर्मबाट, उहाँले गरेका सत्कर्मबाट म प्रेरित भएर चाहिँ के छ भने म उहाँको पछाडि लागेको छु भन्ने कुनै एकजना मान्छे देखाइदिनुहोस् तपाईँ, किन लागेको छ राजनीतिज्ञहरूको भिड भन्दाखेरि यसले केही चाहिँ मलाई पद देला कि, यसले मलाई केही मनोनित गरिदिएला कि, त्यो बाहेक अर्को कुनै आइडियलिजमद्वारा प्रेरित। हेर्नुहोस् मण्डेलाको पछाडि हजारौँ लाखौँ मान्छेहरू चाहिँ के छ भने ज्यान दिन तयार थिए, गान्धीको पछाडि हजारौँ मान्छेहरू ज्यान दिन तयार थिए, अब यिनीहरूले भनेर कोही आउनेवाला छ, यिनीहरूले यिनीहरूको कुनै क्रेडिबिलिटी छ नेपाली पिपुलमा भन्दाखेरि के छ भने पोलिटिकल प्रोसेसलाई त यिनीहरूले असफल बनाइसके, संविधानलाई असफल बनाइसके, र वास्तवमा के छ भने अहिले स्टेट भनेको एउटा पब्लिक वेलफेयरको लागि हुन्छ, आम जनताको लागि हुन्छ, तर आज चाहिँ के छ भने स्टेटको चाहिँ के छ भने क्याप्चर भएको छ, र स्टेटलाई चाहिँ के छ भने एउटा प्राइभेट लिमिटेड कम्पनी बनाइएको छ। यी मन्त्रीहरू भनेका त्यसका मुनिमहरू जस्ता छन्, जस्ता कारिन्दाहरू जस्तो छन्, उनीहरू चाहिँ के छ भने एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बिहेभ गरिरहेको छन्, एउटा गिरोहको रूपमा बिहेभ गरिरहेको छ। अब उहाँहरूलाई के लाग्छ भने सारा मेरो परिवार बाहेक उहाँले अरू बाहिरको मान्छे पनि योग्य छ, अर्कोमा मेरो परिवारभन्दा बाहिरको मान्छे पनि कोही सक्षम छ, त्यसलाई चाहिँ हामीले अपर्च्युनिटी दिनुपर्छ भनेर उहाँहरूलाई लाग्दैन। उहाँलाई के लाग्छ भने उहाँको परिवार नै उहाँको लागि राष्ट्र हो, नेताको लागि के हुनुपर्छ भने राष्ट्र नै उहाँको लागि परिवार हुनु पर्थ्यो, तर उहाँले परिवारभन्दा बाहिर अरू राष्ट्र नै देख्नुहुन्न, त्यसको बियोन्डमा कहिले जानुहुन्न भन्दाखेरि के छ भने यो एउटा प्राइभेट लिमिटेड कम्पनी भयो, गिरोह जस्तो भयो, सिन्डिकेट जस्तो भयो, र यहाँ चाहिँ के छ भने एउटा कुनै इडियोलोजिकल डिबेट छैन, डिस्कसन छैन, कुनै भाइब्रेन्सी छैन, र नेपाली जनताको आवाज चाहिँ के छ भने मुखरित हुने कुनै ठाउँ छैन। आज सबभन्दा सफल त तपाईँ हामी भइरहेको छौँ, जनताहरू भइरहेको छन्, र उनीहरूको चाहिँ के छ भने आवाज थुन्ने, उनीहरूको आवाज दबाउने, त्यस्तो खालको काम हुँदैछ। हजुर,
आदरणीय दर्शक महानुभावहरु, हामी कुराकानी गरिरहेका छौं विधिको शासन र राजनीतिक नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौं। आज हामी थप जानकारी उहाँसँग लिनेछौं। पालो भएको छ कार्यक्रममा छोटो व्यापारिक विश्राम, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौं। हजुर, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जनसवालमा। आज हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हामी कुराकानी गरिरहेका छौँ विधिको शासन र राजनीतिक नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हामी पूर्व सभामुख कृष्णबहादुर महराको प्रसङ्गसँगै अघि बढिरहेका छौँ। यो कृष्णबहादुर महरा सभामुख हुनुहुन्छन् जो अब यो चर्चा लामै ठुलै संसारभर हल्लिरहेको छ, देशमा मात्र नभएर विदेशमा पनि, र पीडित भनेकी महिला हुनुहुन्छन् जो उहाँले चाहिँ पटक पटक अब फरक फरक बोली फेरिरहेको अवस्था छ र प्रहरीले घेरामा हारेर घेरामा राखेर उहाँलाई जाहेर पनि दिन लगाएको छ। यो चाहिँ राजनीतिक आपराधिक घटना हो जस्तो लाग्छ अथवा के तपाईँको विचार? होइन, यस्तो छ, अब महिलाले उजुरी दिन होइन, अब घटनास्थलको जुन प्रकृति छ त्यसले पनि घटनाको बारेमा बोलिरहेको देखिन्छ। जस्तो भन्नुहोस् कि त्यहाँ पीडित महिलाको शरीरमा चोटपटक लागेको अवस्था छ, त्यो कुरा त्यो फोटोग्राफ्सहरू आयो, त्यसपछि त्यहाँ क्राइम सिनमा चाहिँ के छ भने चस्मा, फुटेको चस्माहरू भेटियो, त्यसबाट के लाग्छ भने केही न केही सङ्घर्षको त्यो चिन्ह त्यहाँ देखियो। चस्मा फुट्नु भनेकै त्यो एउटा चाहिँ के छ भने त्यहाँ स्ट्रगल भएको छ, सङ्घर्ष भएको छ। जुत्ताको तालुवाहरू भेटियो, फेरि सिसी फुटेजले महाराज त्यो दिन एक्ज्याक्ट त्यही समयमा त्यहाँ गएको पनि त्यो सिसी फुटेजले देखायो, र त्यो कुरालाई महाराले पहिला हो भने, पछि होइन भने, पछि फेरि महिलालाई म चिन्दा पनि चिन्दिनँ भन्ने समेतको भने, र त्यसपछि महिला सुरुमा महिलाले 100 नम्बरमा फोन गरिन्, केही मान्छेहरूलाई अब एसएमएस पनि गरिन्, र यो कुरा सार्वजनिक भयो, प्रहरी पनि त्यो क्राइम सिनमा पुगेको थियो, तर तत्काल यो घटनालाई ढाङचोप गर्ने दबाउने त्यो प्रयास पनि भयो। अब महिलालाई पनि के छ भने अब पीडकका मान्छेहरूले आफ्नो कब्जामा लिए र उनलाई फेरि बयान फेर्न, भनाइ फेर्न बाध्य पारियो, र महिलामाथि, पीडित महिलामाथि व्यापक दबाब दिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। उनलाई व्यापक चाहिँ के छ भने एउटा मानसिक यातना दिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ, र त्यो चाहिँ घटना अब भएकै होइन भन्न सकिने अवस्था प्राइमा फेसी रूपमा त्यो छैन। अब छ नि त, अब मानसिक असन्तुलन भएको कारण महिलाले यस्तो बोली फेरिरहेको छ भन्ने कुरा, अब होइन, अब यस्तो छ, त्यो त्यसमा एउटा के हो भने जति नै अब मानसिक सन्तुलन, अब यस्तो खालको जब अपराध हुन्छ नि, जहाँ बलात्कारको जस्तो मानव बेचबिखनको जुन अपराधमा जहिले पनि एउटा के कोसिस हुन्छ भने पीडकको तर्फबाट यो महिलाको मानसिक अवस्थै ठिक छैन भन्ने एउटा त्यो खालको नेरेटिभ, त्यो खालको स्टोरीलाई चाहिँ के छ भने प्रोजेक्ट गरिन्छ, त्यस्तो खालको स्टोरीलाई एउटा चर्चामा ल्याउन खोजिन्छ। तर अब एनिवे, अब अहिले चाहिँ महरा चाहिँ प्रहरीको नियन्त्रणमा छन्, अब त्यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको तहसम्म पुगेर त्यसको छानबिन हुनुपर्छ। हामीले भन्ने कुरा के छ भने किनभने अहिले हामी अदालत होइन, आधिकारिक रूपमा अदालतले मात्रै त्यो कुरो भन्न सक्छ, हामीले खालि के छ भने घटनाक्रमको जुन अवस्था छ, जुन बाहिर आएका जुन प्रमाणहरू छन्, जुन प्रसारित गरियो, त्यसको आधारमा हामीले केही एउटा अनुमान गर्ने कुरा हो। तर यसको चाहिँ एउटा त्यसलाई अनुसन्धान गर्ने एउटा कानुनले अख्तियारी दिएको संस्था भनेको नेपाल प्रहरी हो। मुद्दा चलाउने नचलाउने निर्णय गर्ने प्राप्त प्रमाणहरूको आधारमा मुद्दा चलाउने नचलाउने निर्णय गर्ने भनेको सरकारी वकिल हो, र त्यसपछि अदालतले प्रमाणहरूको एउटा वस्तुगत मूल्याङ्कन गरेर कानुनलाई प्रयोग गर्ने हो। भन्दाखेरि के छ भने यो 3 इन्स्टिट्युसन्सहरू छन्, र अहिले चाहिँ महरा प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, उहाँको अनुसन्धान प्रक्रिया जारी छ, अहिले उहाँ चाहिँ उहाँलाई न्यायिक हिरासतमा लिएको छ, र हामीले अहिले खालि के भन्नुपर्छ भने यो घटनाको एउटा निष्पक्ष छानबिन हुनुपर्छ, किनभने प्रहरी एउटा जुन इन्स्टिट्युसन हो त्यो एउटा रुल अफ लको लागि एउटा धेरै ठुलो इम्पोर्टेन्ट इन्स्टिट्युसन हो। प्रहरी भन्ने इन्स्टिट्युसन करप्ट भयो, यसले अनुसन्धानै गरेन, कसैलाई बचाउनतिर लाग्यो, कसैलाई चाहिँ जबरजस्ती फसाउनतिर लाग्यो भने
फेरि त्यहाँ विधिको शासन हुँदैन, तपाईँ हामी कसैको पनि अधिकार र स्वतन्त्रताहरू चाहिँ सुनिश्चित हुन सक्दैन। त्यस निम्ति के छ भने अब यसको सबै तहसम्म पुगेर यो घटनाको चाहिँ एउटा अनुसन्धान हुनुपर्दछ र त्यसको आधारमा चाहिँ यो न्यायिक प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ। र अब के हो भने महरा दोषी हुन् कि होइनन् त्यो कुराको चाहिँ छिनोफानो गर्ने भनेको अदालतले हो। अदालतले आफूसँग भएका त्यहाँ चाहिँ अनुसन्धानबाट आएका जुन प्रमाणहरू छन् त्यसको आधारमा निर्णय गर्ने हो। तर हामीले एउटा भन्ने कुरा चाहिँ के हो भने कुनै पनि अपराध घटित भइसकेपछि कुनै पनि सभ्य समाजमा लोकतान्त्रिक समाजमा जहाँ विधिको शासन छ त्यो अपराध घटित भइसकेपछि त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ। इन्भेस्टिगेसन भइसकेपछि यदि त्यहाँ एभिडेन्सहरू देखिन्छ भने त्यसमा चाहिँ मुद्दा चलाइनु पर्दछ। आइपिपिआर भन्छ, आई भनेको इन्भेस्टिगेसन हुनु पऱ्यो, पी भनेको चाहिँ के छ भने प्रोसिक्युसन हुनु पऱ्यो अर्थात् मुद्दा चलाइनु पऱ्यो, अभियोजन हुनु पऱ्यो। र त्यसपछि अब अदालतले यदि पर्याप्त एभिडेन्स पाउँदछ भने अनिवार्य रूपमा दण्डित गर्नु पऱ्यो। दण्डित नगरिकन हुँदैन, किनभने यदि प्रमाण छ भने प्रमाणले दण्डित हुनु पऱ्यो। र अनुसन्धान गर्ने कुरामा उहाँ त धेरै ठुलो पदमा हुनुहुन्छ भनेर अनुसन्धानै नगर्ने, त्यो व्यक्तिलाई कानुनको दायरामै नल्याउने त्यो चाहिँ गर्नु हुँदैन। त्यो भनेको चाहिँ के छ भने विधिको शासनको त्यो एउटा गम्भीर उल्लङ्घन हो। र कुनै पनि सभ्य मुलुकमा, लोकतान्त्रिक मुलुकमा जहाँ विधिको शासन भनेको लोकतन्त्रको मुठु र आत्मा हो, जहाँ लले फङ्सन गर्दैन त्यहाँ स्टेटले पनि फङ्सन गर्दैन, त्यहाँ डेमोक्रेसीले पनि फङ्सन गर्दैन, त्यो भनेको एउटा चाहिँ फेल स्टेट हो, स्टेटलेसनेसको अवस्था हो। र त्यहाँ चाहिँ के छ भने टिरेनी हुन्छ, त्यहाँ धेरै ठुलो अराजकता हुन्छ र नागरिक स्वतन्त्रताहरू त्यस्तो अवस्थामा सुरक्षित हुन सक्दैनन्। त्यस निम्ति के छ भने हामीले अहिले भन्नुपर्ने कुरा के छ भने न्यायले आफ्नो कोर्स पुरा गर्नुपर्छ र त्यसको तहसम्म आँखा सम्मान हुनुपर्छ। तपाईँले यो 12 गते जुन असोज 12 गते यो घटना घट्यो महराजीको होइन, आजसम्म आइपुग्दाखेरि न्यायको कसीमा, न्यायको भाषामा भन्नुपर्दाखेरि पीडित महिला हो अथवा महरा हो? होइन, त्यो महिला नै पीडित हो, त्यो कुरै छैन, त्यसमा त महिलालाई नै पीडित बनाइएको छ। त्यो पनि हाम्रो एउटा बुझाइ, अब हाम्रो समाजमा एउटा कस्तो छ भने अब महिलाले उजुरी दिनु नै सबभन्दा ठुलो अपराध गरिन्, यत्रो ठुलो पदमा भएको मान्छेले किन उजुरी दिए होलान् भन्ने जस्तो हाम्रो सोच छ, त्यो होइन। वास्तवमा के छ भने महिलामाथि ज्यादती भएको छ, त्यहाँ चाहिँ एसल्ट भएको छ, आक्रमण भएको छ, चोटपटक लागेको छ र महिलालाई के हो भने वर्षौँदेखि एउटा शोषण गरेर उनलाई एउटा मानसिक रूपमा पनि उनलाई एउटा चाहिँ उनको अवस्था त्यस्तो पुगेको हामी बुझ्न सक्छौँ। त्यस दिनदेखि के हो भने एउटा कुरा के हो भने फेरि जस्तो एक थरी मान्छेहरूले के भन्छन् भने ल उनीहरूको बिचमा त लामो समयसम्म फ्रेन्डसिप थियो, यस्तो कुराहरू चाहिँ बाहिर ल्याइएको छ, 14 वर्षदेखि थियो भन्ने कुरा बाहिर ल्याएको, अब हो कि होइन के हो त्यो कुरा अब अनुसन्धानले देखाउला। तर एउटा कुरा के हो भने त्यो भनेको आफैमा कुनै डिफेन्स होइन। अहिले त के हो भने वैवाहिक बलात्कार सम्बन्धी पनि कानुन छ, अर्थात् के छ भने आफ्नो श्रीमतीसँग पनि या वैवाहिक सम्बन्धमा रहेको व्यक्तिहरूले पनि श्रीमतीको कन्सेन्ट बिना, सहमति बिना यदि एउटा बलजप्ती चाहिँ सेक्सुअल एक्टिभिटिजहरू गरिएको छ भने त्यो पनि कानुनको दायरामा आउँछ, त्यो पनि 5 वर्षको सजायको व्यवस्था गरिएको छ। संसारको धेरै सभ्य समाजमा यस्ता कानुनहरू छन्, नेपालमा पनि अहिले नयाँ संहिताले क्लियरली त्यो चाहिँ त्यस्तो खालको एउटा कानुनी प्रावधान ल्याएको छ। भनेपछि अब लामो समयसँग सम्बन्ध थियो थिएन भन्ने कुरा यो केसमा असान्दर्भिक हो, त्यो पर्टिकुलर टाइममा चाहिँ के छ भने भायोलेन्स भयो कि भएन, जबरजस्ती भयो कि भएन, जबरजस्तीको एलिमेन्ट छ कि छैन, महिलामाथि आक्रमण भयो कि भएन, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारण के छ भने अब पहिलेदेखि फ्रेन्डसिप थियो के थियो त्यो कुरालाई कानुनले हेर्दैन, श्रीमती नै भए पनि त आफ वैवाहिक बलात्कार सम्बन्धी त कानुन आइसक्यो भनेपछि त्यो त द्याट सुड नट बी अ डिफेन्स, इभन म्यारिज इज नट अ डिफेन्स इन द क्राइम अफ रेप। कसैले यो भन्न सक्दैन म सी इज माई वाइफ, त्यस कारण के छ भने यो मैले चाहिँ उन्मुक्ति पाउनुपर्छ भनेर त्यो डिफेन्स लिन सक्दैन, पाउँदैन। म्यारिज इज अल्सो नट अ डिफेन्स, जब म्यारिज डिफेन्स होइन भने अब अरू कुराहरू त त्यसै पनि इरिलेभेन्ट भइसक्यो नि। महिलाको के हुन्छ भने आफ्नो बडीमाथिको एउटा सोभरेन्टी छ, उसको आत्मसम्मानको अधिकार छ। यो क्राइम अफ रेप भनेको यो महिलाको शरीर विरुद्धको मात्र अपराध होइन, महिलाको चाहिँ आत्मा विरुद्धको अपराध हो, आत्मसम्मान विरुद्धको अपराध हो। यस्तो अपराधको पीडित भइसकेपछि महिलाको चाहिँ व्यक्तित्व चाहिँ खण्डित हुन्छ, आत्मसम्मान खण्डित हुन्छ,
उनले उनले चाहिँ के छ भने सोसाइटीमा एउटा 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 मेन्टल ट्राउमाबाट गुज्रिन्छन्, उनको व्यक्तित्व नै एउटा खण्डित भएको अवस्था हुन्छ। त्यो कुरा चाहिँ कि त्यसैले यसलाई एउटा जघन्य अपराध मानिन्छ, गम्भीर अपराध मानिन्छ र यसमा चाहिँ के छ भने अनिवार्य रूपमा दण्डित गर्नुपर्ने चाहिँ के छ भने प्रावधानहरू हुन्छ। तपाईँको विचारमा यो भन्न सक्नुहुन्छ कि महरा यो उच्च पदमा जो हुनुहुन्छ र उहाँकै पार्टीले अब सत्तारूढ दलले नै कारवाही गरिरहेको छ, त्यो भएकै कारणले कारवाही हुन गइरहेको हो जस्तो लाग्छ? अब होइन, यस्तो छ, अब पार्टीको भन्दा पनि के हुन्छ भने एटलिस्ट एउटा अहिले म एउटा कुरालाई के धन्यवाद दिन्छु भने अहिले अब जुन मिडियाको जुन ट्रेमेन्डस ग्रोथ भयो नि त्यसमा पनि म मेन स्ट्रिम मिडिया भन्दिनँ, किनभने त्यो जुन 12 गते 13 गतेको जुन न्युज पेपर हामीले हेर्ने हो भने संसारभरि नै त्यो हेडलाइन थियो बाहिर बिबिसी सिएनएनदेखि लिएर तर अल जजिरादेखि लिएर तर नेपालको मिडियाहरूमा त्यो जति पनि ब्रोड सिटको मिडियाहरू छन् टेलिभिजनहरू छन् त्यसमा खास समाचार थिएन, त्यो अनलाइनमा विशेष गरी थियो। र त्यसपछि के हो भने त्यो सोसल मिडिया हो, अहिलेको दुनियाँको मैले एउटा के देखिरहेको छु नेपालमा सबभन्दा ठुलो ताकत अहिले चाहिँ सरकारले चाहिँ एकाउन्टेबल बनाउने एउटा सबभन्दा ठुलो टुल भनेको यो सोसल मिडियाहरू भइरहेको छ, जसमा चाहिँ के छ भने आम नागरिकहरूले आफ्नो विचारहरू व्यक्त गर्न पाउँछ र त्यसले चाहिँ के हो भने एकैचोटि त्यो ट्रेन्डिङ भएर आयो, एकैचोटि म्यासिभ स्केलमा चाहिँ के छ भने साराले त्यसमा बोले, आवाज उठायो र सरकारलाई चाहिँ त्यो थामिन सक्नुभयो र त्यो त्यो दबाबलाई थ्याक्न सकेन र किनभने अब तथ्यहरू प्रमाणहरू जसरी बाहिरियो त्यसले गर्दाखेरि त्यसलाई लुकाउन सक्ने अवस्था त्यहाँ थिएन र त्यसले गर्दाखेरि अब कारवाही गर्न चाहिँ बाध्य हुनु पर्यो, कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढाइयो र त्यसमा चाहिँ के हो भने अब पब्लिकली हेर्नुहोस् न, यसमा त तपाईँ विचार गर्नुहोस् यत्रो नेपालमा महिला आन्दोलन छ, कुनै महिला नेताहरूले यसमा स्ट्रङली केही बोलेको तपाईँले सुन्नुभएको छ? यत्रो ठुलो यो अधिकार कर्मीहरूको महिला अधिकार कर्मीहरूको जमात छ जो यसैमा प्रोजेक्ट चाहिँ चलाएर उहाँहरू बस्नुभएको छ, कसैले यसमा स्ट्रङली कहीँ बोलेको तपाईँले सुन्नुभएको छ? तर एउटा जो पीडित भनेका व्यक्ति महिला हुनुहुन्छ नि उहाँले नै पटक पटक बोली फेरिएको छ भने यसमा यस्तो छ कि त्यो घटनाको हामी तहसम्म पुग्नु पऱ्यो क्या, हामीले त्यो पीडित महिलाको मनोविज्ञानलाई पनि बुझ्नु पऱ्यो। तपाईँ हेर्नुहोस् एउटा सिङ्गल महिला उनले चाहिँ यत्रो पावरको एगेन्स्टमा उनले चाहिँ मुख खोलेकी छन्, शान्तिनो कुरो होइन नि, यहाँ 101 मान्छेहरू चाहिँ डराउँछन्, बोल्नै डराउँछन् र उनले एउटा अर्गनाइज फोर्सको विरुद्धमा इनइक्वल पावर रिलेसन छ, उनले आवाज उठाइन् र अब उनलाई चाहिँ के छ अरे पीडकले आफ्नो कब्जामा लिए, उनलाई कसैको साथ भएन। म त के भन्छु भने महिलालाई त हामीले एउटा सोसल सपोर्ट दिनुपर्छ, उनलाई चाहिँ हामीले न्यायको लडाइँमा साथ दिन सक्नुपर्छ, तर हामीले के छ भने कसैले साथ दिएन, उहाँको श्रीमानले नै साथ दिएको देखेन अनि कसैको उहाँ पीडकहरूको उहाँ चाहिँ कब्जामा पुग्नुभयो र उनीहरूले चाहिँ के हो भने बोली फेर्नलाई बाध्य गरायो। त त्यो मनोविज्ञानलाई हामीले बुझ्नु जरुरी छ र त्यसमा के छ भने बोली कसरी फेरियो, बोली मात्रै फेरेर मैले त अर्को दिनै के भनेको थिएँ, ठिक छ महिलाले आफ्नो बोली फेरिन् तर घटनाका जुन तथ्यहरू छन् त्यो त फेरिएको छैन नि, त्यो त फेरिँदैन नि, सिसिटिभी फुटेजले क्लियरली देखाएको छ नि महरा त्यो दिन त्यो घटनास्थलमा पुगेका थिए, त्यहाँ चाहिँ के छ भने महिलाको शरीरमा लागेको चोटपटक जुन लागेको छ त्यो त फेरिएको छैन, त्यो त्यो घटनास्थलको जुन प्रकृति छ, रक्सीको बोतल छ, फुटेको चस्मा छ, जुत्ताको तालुवा जुन त्यहाँ बरामद भएको छ त्यो त फेरिएको छैन, त्यसमा बोली फेरिन सक्छ। कहिलेकाहीँ चाहिँ के छ भने यस्तो खालको मुद्दाहरूमा पीडितलाई चाहिँ के छ भने पीडकले ट्याकल गर्छ, प्रलोभन दिन्छ, धम्की दिन्छ र होस्टाइल बनाउने कोसिस गर्छ, अहिले पनि त्यो कोसिस होला, तर के हो भने अदालतले त्यो कुराले मात्रै स्वीकार गर्दैन, अदालतले हेर्छ घटनाको अरू प्रमाणले के भन्दैछ, त्यस कारण प्रकृतिले के भन्छ त्यो त फेरिँदैन नि। तपाईँ स्टेटमेन्ट चेन्ज गर्न सक्नुहुन्छ तर त्यहाँको जुन रियालिटी छ, ग्राउन्ड रियालिटी त्यो चेन्ज हुँदैन। त त्यो कुरामा चाहिँ के छ भने यत्रो हाम्रो जुन नागरिक जमात छ त्यो कसैले त्यसमा इन्भेस्टिगेसन गर्यो? हामीले कसैले रोशनी हुन त नाम पनि प्रकट गर्नु हुँदैन थियो, नाम पनि प्रकट गर्नु हुँदैन थियो किनभने यो गोप्यता राखिनु पर्थ्यो, तर अब यो कुरा बाहिर आइसकेपछि सबैले भन्न थाले, तर वास्तवमा के छ भने यो फुल कन्फिडेन्सियालिटी राखिनु पर्थ्यो, त्यो कुरा पनि त कायम राखिएन नि, एउटा सुरुमै यो कुरा बाहिर ल्याइयो उहाँको नाम होइन, जबकि उहाँको नाम र फोटोसहित बाहिर ल्याइयो, र वास्तवमा त्यो ल्याउनु हुँदैन थियो। एउटा के हुन्छ भने सेक्सुअल क्राइममा जहिले पनि पीडितको आइडेन्टिटी चाहिँ के छ भने गोप्य राखिन्छ, गोप्य राखेर अनुसन्धान गरिन्छ, कन्फिडेन्सियल राखिन्छ,
त्यो चाहिँ के छ भने कन्फिडेन्सियलिटी नभएको कारणले गर्दाखेरि पनि कति महिलाहरू न्यायमा जान डराउँछन्, किनभने उनीहरू डबल ट्रिपल भिक्टिमाइजेसन हुन्छ, किनभने अब एउटा सोसल स्टिग्मा जस्तो क्रिएट गर्छ र बाहिर जस्तो भन्नुहोस् न यहाँ के भनिन्छ र महिलाको इज्जत लुटियो भन्छ कि महिलाको इज्जत लुटिएको हो कि पुरुष जसको आफ्नो इज्जत छैन उसले एउटा कुकर्म गरेको हो त हाम्रो बुझाइ कस्तो छ हेर्नुहोस् त हामी के भन्छौँ भने महिलाकालाई एउटा सामाजिक एउटा चाहिँ सपोर्ट दिनुको सट्टा साइकोलोजिकल एउटा बुस्टअप गर्नुको सट्टा उनको मोरल बुस्टअप गर्नुको सट्टा हामी के भन्छौँ भने ल महिला चाहिँ के को इज्जत लुट्यो महिलाको इज्जत लुटिएको होइन त्यो पुरुष जसले यो यस्तो खालको दुष्कर्म गर्यो कुकर्म गर्यो हो उसको इज्जतै छैन भन्नु पऱ्यो क्या हामीले महिला त सिज पीडित भिक्टिम हो उहाँ उहाँलाई चाहिँ हामीले चाहिँ इम्पावर गर्नु पऱ्यो सपोर्ट दिनु पऱ्यो न्यायको लडाइँमा साथ दिनु पऱ्यो र हाम्रो चाहिँ के छ भने हाम्रो एटिच्युडनल प्रब्लम छ के त्यस कारण के छ भने महिलाहरू खुलेर नेपालमा धेरै ठुलो सङ्ख्यामा सेक्सुअल एट्याकहरू हुन्छ क्राइमहरू हुन्छ तर धेरै सानो सङ्ख्या मात्रै त्यो बाहिर आएको हुन्छ किनभने त्यो न्यायको जुन यात्रा लडाइँ छ त्यो चाहिँ जेन्डर फ्रेन्डली छैन त्यो महिला मैत्री छैन र महिलालाई नै हामी चाहिँ के छ भने भिक्टिमाइज गर्ने कोसिस गर्छौँ महिलालाई नै खराब हो भन्ने भनेर चाहिँ प्रताडित गर्ने कोसिस गर्छौँ हो त्यसले गर्दाखेरि के छ भने महिलाहरू न्यायमा उनीहरू आउन चाहँदैनन् लुकाउँछन् र त्यसका लागि चाहिँ के हो भने हामीले एउटा होल सिस्टमलाई रिस्ट्रक्चरिङ गर्नु पर्यो प्रष्ट महिलामाथिको न्याय चाहिँ सही हुनु पर्यो सही हुनु पर्यो महिलाले न्याय प्रदान गर्नु पर्यो हो महरा सम्बन्धी चर्चा गर्यौँ होइन अब नेपाली कङ्ग्रेसका सांसदहरू पनि यस्तो अपराधिक क्रियाकलापमा धेरै चर्चाहरू रहेको छ हामीले सुनिरहेका छौँ यसरी फ्लासमा आउन सकिरहेको छैन होइन यस सँगसँगै घटना घटिरहेको छ अफताब आलमको यो घटना छ नि यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ होइन यसमा पनि के हो भने अब जुन किसिमको तथ्यहरू सामने आएका छन् र अब अहिले चाहिँ यो अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ त्यो अनुसन्धान अनुसन्धानको जुन कुरा आएको छ त्यो त्यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो तर एउटा कुरा के छ भने यत्रो लामो समयसम्म 12 वर्ष 14 वर्षसम्म यो घटनालाई दबाएर राख्यो र हामीले एउटा ध्यानमा राखौँ कि कसरी सरकारी प्रहरीले त्यो सुरुमा अनुसन्धानै गरेन झुटा प्रमाणहरू सिर्जना गर्यो प्रहरीद्वारा फेरि के गर्यो सरकारी वकिलले मुद्दै नचल्ने त्यसमा निर्णय गर्यो भन्दाखेरि के छ भने हाम्रो जुन जस्टिस सिस्टम छ क्रिमिनल जस्टिस सिस्टम छ कसरी यो चाहिँ राजनीतिको एउटा छायाको रूपमा काम गर्दो रहेछ र वास्तवमा सत्तामा रहेका राजनीतिक दलहरूले कसरी यसलाई खेलौना बनाएको रहेछन् भन्ने कुराको यो प्रमाण हो आज 12-13 वर्षमा त यो घटनाले दबाएर राखियो नि र एटलिस्ट के छ भने अब यो अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र हामीले क्लियरली के भन्नुपर्छ भने हामीले यो पार्टी त्यो पार्टी जोसुकै होस् यदि कुनै पनि व्यक्ति अपराध कार्यमा संलग्न भएको छ भने त्यसको चाहिँ अनुसन्धान हुनै पर्छ र उसलाई न्यायको दायरामा ल्याउनै पर्छ र त्यसमा कुनै पनि मुलाहिजा हुनुहुँदैन कुनै पनि भेदभाव हुनुहुँदैन कुनै पनि व्यक्ति सांसद हो सिटिङ सांसद हो सत्तारूढको दलको सांसद हो कि अपोजिसनको सांसद हो या मन्त्री हो या जेसुकै होस् या सभामुख नै किन होस् प्रधानमन्त्री किन नहोस् यदि उसले कुनै अपराध कर्म गरेको छ भने त्यसको त्यसलाई चाहिँ न्यायमा ल्याउनै पर्छ त्यसको अनुसन्धान हुनै पर्छ र उसलाई दण्डित गर्नै पर्छ कुनै चाहिँ त्यहाँ मुलाहिजा गर्नुपर्ने कन्सेसन दिनुपर्ने कुनै आवश्यकता छैन त्यो गर्नु पनि हुँदैन एउटा सभ्य राष्ट्रको लागि लोकतान्त्रिक राष्ट्रको लागि विधिको शासनको लागि त्यो आवश्यक छ त्यस निम्ति के छ भने आलम हुन् महरा हुन् अर्को के गुरुङ पार्वत गुरुङ पार्वत गुरुङ हुन् जोसुकै हुन् जुनसुकै पार्टीका हुन् जुनसुकै पदमा हुन् तिनीहरू सबैको चाहिँ के हो भने एउटा निष्पक्ष अनुसन्धान हुनैपर्छ क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ र उनीहरूलाई अनुसन्धान गरेर न्यायको दायरामा ल्याउनै पर्छ र उनीहरूलाई चाहिँ प्राप्त प्रमाणहरूको आधारमा दण्डित गर्नै पर्छ त्यो दण्ड गर्नु नै न्यायको हितमा छ त्यो दण्डित गर्नु नै विधिको शासनको हितमा छ त्यो दण्डित गर्नु नै लोकतन्त्रको हितमा छ र त्यो नै यो राष्ट्रको हितमा छ त्यसमा चाहिँ के छ भने कुनै कन्सेसन चाहिँ हुनु हुँदैन त्यसमा के छ भने क्राइमको लागि चाहिँ के छ भने देयर हेज टु बी अ जिरो टलरेन्स त्यहाँ चाहिँ के छ भने शून्य सहिष्णुताको नीति अख्तियार गरिनुपर्दछ र त्यहाँ चाहिँ कसैलाई कुनै कन्सेसन दिनु हुँदैन र म त के भन्छु भने यो घटनाहरू यतिकैमा सीमित राखिनु हुँदैन यो अनुसन्धानको प्रक्रियाहरूलाई अरू जो जो अनुसन्धानको दायरामा आउन सक्छन् जसको जसको विरुद्धमा उजुरी परेको छ त्यो सबैको विरुद्धमा चाहिँ के छ भने अनुसन्धान हुनुपर्छ ती सबैलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउनुपर्छ जुन हाम्रो राजनीतिक
अवस्थामा यो आइरहेको छ, अब राजनीतिको आँटको भनौँ अथवा शक्तिको पावरको कारणले यो यस्तो अवस्था आइरहेको छ। तर राजनीतिकले चाहिँ यसलाई अप्ठ्यारो पारेको त होइन नि, जुन अब सांसदहरू आफू समाएको छ आफ्नो चरित्रको कारणले गएको छ, राजनीतिक थलोको त दोष रहेको छैन नि। यसमा के हो भने जुन हाम्रो शासन सत्तामा कब्जा गरेका व्यक्तिहरू छन् तिनीहरू एउटा आफ्ना कार्यकर्ताहरूलाई जुन संरक्षण गर्ने जुन प्रवृत्ति छ, अपराधीहरूलाई जुन संरक्षण गर्ने प्रवृत्ति छ त्यो अत्यन्त घातक छ। र वास्तवमा के छ भने यो कुराहरू त देन एन्ड देयर हुनु पर्थ्यो, तत्काल हुनु पर्थ्यो, यत्रो लामो समयसम्म कुर्नु जरुरी थिएन। तर वास्तवमा के छ भने कसरी यो जस्टिस सिस्टमलाई कसरी मेनिपुलेट भयो, कसरी चाहिँ त्यसलाई हाइज्याक गरियो र कसरी चाहिँ के छ भने मुद्दा नचलाउने निर्णयहरू गरियो, कसरी चाहिँ के छ भने प्रहरीले चाहिँ के छ भने घटनाले लुकाउने कोसिस गर्यो, कसरी प्रहरीले चाहिँ के छ भने प्रमाणहरू चाहिँ लुकाउने कोसिस गर्यो, झुठा प्रमाणहरू सिर्जना गर्ने कोसिस गर्यो। यसबाट त के लाग्छ भने नेपालमा त वास्तवमा जस्टिस सिस्टम नै छैन। तर एनिवे अब अहिले यी प्रक्रियाहरू सुरु भएका छन् र पीडकलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याइएको छ, अनुसन्धानको प्रक्रिया सुरु भएको छ र यसमा यो कुनै राजनीतिक दबाबको आधारमा, नारा जुलुसको आधारमा या कुनै पनि आधारमा यसको अनुसन्धानको प्रक्रियालाई रोकिनु हुँदैन, अनुसन्धान त्यसबाट प्रभावित हुनु हुँदैन, कसैलाई झुटा रूपमा फसाउने पनि कोसिस हुनु हुँदैन, कसैलाई उम्काउने पनि कोसिस हुँदैन। एकदमै निष्पक्ष र एउटा चाहिँ विश्वसनीय चाहिँ त्यसको अनुसन्धान हुनुपर्छ र उपलब्ध भएको प्रमाणहरूको आधारमा मुद्दा चाहिँ चलाउनै पर्छ। भोलि गएर फेरि होइन अब यसमा त मुद्दै चल्न सक्दैन भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसलाई मिसक्यारिज अब जस्टिस हुन्छ, न्यायको चाहिँ के छ भने त्यो भ्रूण हत्या हुन्छ, त्यो न्यायको भ्रूण हत्या गर्ने काम चाहिँ के छ भने त्यो कसैबाट हुनु हुँदैन र त्यस्तो कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजमा त्यो एक्सेप्टेबल हुन सक्दैन। सही छानबिन हुनु पर्यो। सही छानबिन गर्दै कार्यक्रमको अन्त्यमा तपाईँ बताइदिनुहोस् कि विगतका दिनमा चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ हाम्रो आशाका केन्द्र, भरोसाका केन्द्र हुने गर्थ्यो, जस्तै बिपी भयो, गणेश मान भयो, मनमोहन भयो, मदन भण्डारी भयो। आजको दिनमा चाहिँ यो राजनीति प्रक्रिया चलिरहेको छ, आजको दिनमा जुन अवस्थाहरू हामी देखिरहेका छौँ, जुन अवस्थाहरू भोगिरहेका छौँ, आशाको केन्द्र अब मरिसकेको अवस्था रहेको हो त? होइन, अब राजनीतिज्ञहरू अब आशाको केन्द्र होइन, अब उनीहरू चाहिँ निराशाको केन्द्र भइसके र अब चाहिँ त्यस्तो इन्सपायर गर्ने पर्सनालिटी एउटा पनि छैन र वास्तवमा के हो भने यस कारण हाम्रो पोलिटिकल प्रोसेसमा ठुलो डेडलग आएको छ। कहीँ कसैले इन्सपायर गर्दैन, कसैको कुनै आइडियलिजम छैन र वास्तवमा के छ भने यो राजनीति नै नेपालमा सबभन्दा ठुलो उद्योग भइसक्यो। अरू उद्योगमा त रिस्क लिनु पऱ्यो, लगानी गर्नु पऱ्यो, यो त के छ भने बिना लगानी सबैभन्दा नाफाको उद्योग त अहिले राजनीति भइसक्यो। त्यस निम्ति के हो भने यो राजनीतिमा लाग्ने र अथाह सम्पत्तिहरू जोड्ने यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ हावी छ। त्यस कारण यस्तो राजनीतिबाट अब एउटा वैकल्पिक राजनीति चाहिँ हामीले बनाउनु पर्छ। पैसामा किनबेच हुने, अब सबै म्यान पावर कम्पनीको मान्छेले ल्याएर राजदूत बनाइदिने, जम्मै क्रिमिनलहरूलाई ल्याएर चाहिँ के छ भने पार्लियामेन्टमा राखिदिने, जम्मै चाहिँ के छ भने यो माफियाहरूलाई चाहिँ के छ भने ठुल्ठुलो पदहरू बाँड्ने, अब यस्तो खालको एउटा अपराधीहरूको बिचमा, माफियाहरूको बिचमा, राजनीतिज्ञहरूको बिचमा एउटा संयुक्त मोर्चा जस्तो बन्यो यो मुलुकमा, सिन्डिकेट जस्तो बन्यो र आम नागरिकहरूको आवाज चाहिँ के छ भने कुण्ठित पारिएको छ, जनताको आवाजलाई दबाइएको छ, नागरिकहरूको आवाजलाई दबाइएको छ। त्यसरी म के भन्छु भने यो हामी एकदमै क्रिटिकल टाइममा छौँ, अप्ठ्यारो समयमा छौँ, हामी सबैले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ, यो आपराधिक मौनतालाई हामीले सबैले तोड्नै पर्छ र एउटा नागरिक समाजले, मिडियाले गर्ने सबैभन्दा ठुलो काम के हो भने आफ्ना राजनीतिज्ञहरूलाई चाहिँ के छ भने एकाउन्टेबल बनाउने हो, उनीहरूलाई जवाबदेह बनाउने हो, उनीहरूमा अलिकति पनि सेन्स अफ रेस्पोन्सिबिलिटी छैन, उनीहरू अलिकति पनि जनतामा का प्रति जवाबदेहिता छैन र उनीहरूले एउटा मुलुकलाई एउटा बन्धक जस्तो बनाएका छन्, होस्टेज जस्तो बनाएको छन्, यसको प्रोग्रेसलाई चाहिँ के छ भने ब्लक गरेर बसेका छन् र वास्तवमा के छ भने राम्रो मान्छे राजनीतिमा आउन सक्ने सबै ढोकाहरू, सबै सम्भावनाहरूलाई टालेर बसेका छन् र एउटा सर्प जस्तो चाहिँ के छ भने एउटा चाहिँ गुजुल्टिएर बसेको छन् र राम्रो मान्छेहरू आउनै नसक्ने गरी, नागरिकहरूको आवाज त्यहाँ सुन्नै नसक्ने गरी त्यस्तो खालको एउटा चाहिँ परिस्थितिको सृजना गरिएको छ। हाम्रो सबैको कोसिस हुनु पर्यो यो दुष्चक्रलाई हामीले तोड्नै पर्छ, होइन भने एउटा राष्ट्रको रूपमा हाम्रो कुनै पनि भविष्य छैन। दिनेशजी, तपाईँको महत्त्वपूर्ण भनाइ र मैले सोध्न छुटाएका र यो चाहिँ मैले भन्न चाहेको थियो भने जस्तो लागेको छ, मलाई तपाईँले सबै कुराहरू करिब करिब सोध्नुभयो
तर म के भन्छु भने अहिले लास्टमा म एउटा कुरा के भन्छु भने यदि एउटा नागरिकको रूपमा हामीले आफ्नो स्वतन्त्रताको चेतना गुमाइसकेका छौँ भने हामीलाई एउटा स्वतन्त्र रूपमा एउटा नागरिक भएर बाँच्ने अधिकार पनि हामी गुमाउँछौँ। त्यस निम्ति हामीले आफ्नो नागरिक चेतनालाई मुखरित गर्नु जरुरी छ। हामी एउटा फ्री सिटिजन हौँ भन्ने कुरा हाम्रो व्यवहारले देखाउन सक्नुपर्छ। हामीले आफ्नो राइट्सलाई फ्रिडमलाई हामीले एसर्ट गर्नुपर्छ। हामीले एउटा भाइब्रेन्ट एउटा सिभिक मुभमेन्टहरू सृजना गर्न सक्नुपर्छ। र यो मुलुकमा जुन किसिमको अहिले अवस्था देखिन्छ, अब त म के भन्छु भने अब अहिलेको अवस्था भनेको त अब करिब करिब हामीले अब जनआन्दोलन 3 गर्नुपर्ने आवश्यकता आइसक्यो, अवस्था आइसक्यो। किनभने विगतमा नागरिक आन्दोलनले मुलुकमा एउटा लोकतन्त्रको लागि धेरै ठुलो ऊर्जा थपेको छ। अहिले चाहिँ के छ भने त्यो आन्दोलनको राप र ताप समाप्त भइसकेको छ। अब राजनीति पुनः चाहिँ के छ भने पुरानै ढर्रामा फर्किएको छ। र यस्तो बेलामा चाहिँ के हो भने अब हामीले पुनः एउटा नागरिक आन्दोलन, एउटा भाइब्रेन्ट सिभिक मुभमेन्ट चाहिँ नन भायोलेन्ट शान्तिपूर्ण नागरिक आन्दोलनको आवश्यकता छ। जनआन्दोलन 3 आवश्यकता यो मुलुकमा टड्कारो रूपमा देखिँदैछ। जुन रूपमा व्यतिथि बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, स्टेट हाइज्याक भएको छ, नागरिकका स्वतन्त्रताहरू खोसिएका छन्, संविधानमाथि आक्रमण भइरहेको छ, न्यायपालिकामाथि आक्रमण भइरहेको छ, यो अवस्था भनेको चाहिँ हामी मौन भएर बस्ने अवस्था होइन। यदि यो क्रिटिकल टाइममा पनि हामी मौन भएर बस्छौँ भने हामीले आफ्नो अधिकार र स्वतन्त्रता गुमाउनेछौँ। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गर्यौँ विधिको शासन र राजनीतिक नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने विषयमा। अधिवक्ता दिनेश त्रिपाठीसँग हामीले कुराकानी गर्यौँ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँ। आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।